प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगर स्थानीय सरकारी सेवा अन्तर्गतका अपराधिक तर्फ प्रशासन सेवा सामान्य प्रशासन लेखा आन्तरिक लेखा परीक्षण सहायक स्तर 5औं तहका पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। तपाईहरुलाई म आज नासुको 5औं तहको सामान्य प्रशासन लेखा तथा आन्तरिक लेखा परीक्षणको 5औं तहको पाठ्यक्रम प्रदेश नम्बर 1 ले खुलाएको विज्ञापनको बारेमा पाठ्यक्रम के हो भनेर जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो पुरा हेर्दिनु होला है त साथीहरु। पाठ्यक्रमलाई निम्न अनुसार विभाजन गरिएको छ साथीहरु। जम्मा लिखित परीक्षा प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण हुनेछ। जम्मा 3टा हुनेछ। त्यसमा चाहिँ सबैभन्दा सुरुमा प्रथम चरण हुनेछ। प्रथम चरण 100 मार्क्सको हो भने द्वितीय चरण पनि 100 मार्क्सको हो भनेपछि अनि अन्तिम चरण कम्प्युटरसिप र परीक्षण र अन्तर्वार्ता हुनेछ साथीहरु। त्यो चाहिँ 40 मार्क्सको हुनेछ है त साथीहरु। तपाईहरुलाई म अब सबैभन्दा सुरुमा लिखित हुन्छ प्रथम चरण है त साथीहरु। लिखित परीक्षा प्रथम चरण हेर्नु है। प्रथममा चाहिँ विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ साथीहरु। पूर्णांक 100 पूर्णांकको हुन्छ। उत्तीर्ण भनेको चाहिँ 40 मा, तपाई 40 मा चाहिँ पास हुनुहुन्छ है त। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यू भन्छ जसलाई। अनि पत्र संख्या अंक 50 प्रश्न 2 अंक भार हुन्छ है त साथीहरु। समय 45 मिनेटको हुनेछ साथीहरु। यो पहिलो यो हो। यसमा चाहिँ तपाईहरुलाई म थप जानकारी दिन गइरहेको छु। सामान्य ज्ञान चाहिँ जम्मा 60 मार्क्सको आउँछ भने सामान्य बौद्धिक परीक्षण चाहिँ 40 मार्क्सको है त साथीहरु। 30 वटा क्वेशन चाहिँ सामान्य ज्ञानको हुन्छ भने 20 वटा क्वेशन चाहिँ सामान्य बौद्धिक ज्ञानको हुन्छ है त साथीहरु। तपाईहरुलाई मैले थप जानकारी हो यो तपाईहरुलाई। अनि त्यसैगरी दोस्रो चरण द्वितीय चरण भन्छ जसलाई लिखित परीक्षा हुन्छ साथीहरु। त्यसमा चाहिँ विषय चाहिँ सामाजिक र आर्थिक अवस्था बारेमा आउँछ। पूर्णांक 100 पूर्णांकै हुन्छ। पास मार्क्स चाहिँ 40 मार्क्समै हुन्छ। र परीक्षा प्रणाली भनेको चाहिँ विषयगत छोटो र लामो उत्तर हुन्छ साथीहरु। अनि प्रश्नपत्र 6 वटा प्रश्न 5 अंकको हुन्छ भने 7 वटा प्रश्न चाहिँ 10 अंकको हुन्छ साथीहरु है त। समय 3 घण्टाको हुन्छ। 6 वटा प्रश्न 5 अंक 6 5 30 र 7 वटा क्वेशन चाहिँ 10 मार्क्सको 70 र 30 गर्दाखेरि 100 मार्क्सको जम्मा हुन्छ है त साथीहरु। यसलाई चाहिँ हामीले 3 घण्टा लाएर गर्नुपर्ने हुन्छ। र अन्तिम चरण भनेको साथीहरु कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ साथीहरु। यसमा चाहिँ कम्प्युटरसिप परीक्षणमा चाहिँ 10 पूर्णांकको हुन्छ साथीहरु। तपाईलाई प्रयोगात्मक प्र्याक्टिकल नै गर्न लाउँछ। उहाँहरुले 15 मार्क्सको 15 मिनेट हुन्छ साथीहरु। जम्मा यो 10 मार्क्सको हो। त्यसैगरी व्यक्तिगत अन्तर्वार्ता इन्डिभिजुअल इन्टरभ्यु तपाईहरुलाई सबैभन्दा लास्टमा इन्टरभ्यु लिन्छ। यसमा 40 जम्मा 40 मा 30 मार्क्स हुन्छ साथीहरु। 30 पूर्णांक हुन्छ। यसमा त समय हुँदैन साथीहरु। तपाईहरुलाई उहाँहरुले जति बेर पनि सोध्न सक्नुहुनेछ है त साथीहरु। तपाईहरुलाई म यो सरसरी पढेर सुनाउँछु साथीहरु। 1 नम्बरमा यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण, द्वितीय चरण तथा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता अन्तिम चरण गरी 2 भागमा विभाजन गरिएको छ साथीहरु यसमा। अनि 2 नम्बरमा चाहिँ भनेको छ प्रश्नपत्र नेपाली र अंग्रेजी दुवै भाषामा हुनेछ। तपाईलाई प्रश्नपत्र चाहिँ दुईटै भाषामा सोधेको हुन्छ है त साथीहरु। तपाईले जसरी पनि बुझ्न सक्नुहुनेछ। र 3 नम्बरमा भनेको लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली अंग्रेजी दुवै हुनेछ। लिखितमा पनि तपाईले दुईटै लेख्न सक्नुहुनेछ तपाईलाई जुन सजिलो लाग्छ। अनि त्यसैगरी 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस भन्छ जसलाई प्रश्नको उत्तर सही दिएमा प्रत्येक उत्तर बापत 2 अंक प्रदान गर्नेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत प्रतिशत अंक कटा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अंक दिइने छैन र अंक कट्टा पनि गरिने छैन है त साथीहरु। त्यसैले 5 नम्बरमा परीक्षामा कुनै पनि प्रकारको क्याल्कुलेटर र मोबाइल फोन वा अन्य कुनै विद्युतीय उपकरणहरू लान पाइने छैन साथीहरु। त्यसैगरी विषयगत प्रश्नको लागि तोकेको अंकको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वटा 2 भन्दा बढी वा एउटा प्रश्न वा अन्तर्गतका 2 भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ साथीहरु। त्यसैगरी 7 नम्बरमा परीक्षामा सोधिने प्रश्न संख्या अंक र अंकभार यथासम्भव सम्भावित पत्र विषयमा दिएको अनुसार हुनेछ।
द्वितीय पत्र विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छिटो उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस पाठ्यक्रममा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन नीति नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। साथीहरू यो चाहिँ भन्नाले अब तपाईको यो चेन्ज भइरहन्छ, त्यसकारणले 3 महिना अगाडि चाहिँ तपाईहरुको अगाडि चाहिँ संशोधन भएको मितिलाई मान्दा हुन्छ है त साथीहरू, चेन्ज भए पनि। 10 नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको लिखित परीक्षामा सम्मानित गरिनेछ है त साथीहरू। तपाईले पहिलो चरण पास गर्नुभयो भने मात्रै दोस्रो चरणमा जान पाउनुहुनेछ। त्यसैगरी 11 नम्बरमा लिखित परीक्षाको प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरूको जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिन्छ। तपाईले पहिलो प्रथम चरण र द्वितीय चरणको पास भइसकेपछि तपाईको अङ्क जोडेर मात्रै तपाईलाई नतिजा सुनाइनेछ है त साथीहरू। त्यसैगरी 12 नम्बरमा लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। लिखित परीक्षा अन्तिम चरणको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ताको कुल योगका आधारमा अन्तिम परीक्षा फल प्रकाश गरिनेछ। पाठ्यक्रम चाहिँ लागू साथीहरू 2077 10 महिना 15 अनुसारको लागू है साथीहरू। प्रदेशको तपाईको पाठ्यक्रमको बारेमा तपाईलाई बताइदिरहेको छु, तपाईलाई यसो जानकारी होस् भनेर है त साथीहरू। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगर स्थानीय सरकारी सेवा अन्तर्गतका अप्राविधिक तर्फ प्रशासन सेवा, सामान्य प्रशासन, लेखा, आन्तरिक लेखा परीक्षण, सहायक स्तर 5औं तह पदहरूको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम। साथीहरू म तपाईलाई पाठ्यक्रम भित्र पनि तपाईलाई भन्दिन गइरहेको छु। प्रथम पत्र साथीहरू तपाईलाई मैले अघि नै भनिसकेको थिएँ, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा त्यहाँ सामान्य ज्ञान लिएछ साथीहरू 30 प्रश्न हुन्छ। सामान्य ज्ञानमा तपाईलाई मैले अघि पनि जानकारी दिइसकेको थिएँ। 30 प्रश्न × 2 भनेको 60 अङ्क। 60 अङ्क चाहिँ तपाईको सामान्य ज्ञानबाट आउँछ है त साथीहरू। अनि 20 प्रश्न चाहिँ बौद्धिक परीक्षणबाट आउँछ। 20 × 2 40 गरी जम्मा 100 मार्क्सको आउँछ साथीहरू पहिलो चरणमा है त साथीहरू। तपाईलाई म सरासरी भन्न गइरहेको छु। सबैभन्दा सुरुमा साथीहरू सामान्य ज्ञान 1.1 विश्वको भूगोल सम्बन्धी सामान्य जानकारी हुन्छ साथीहरू। अनि 1.2 मा चाहिँ नेपालको भूगोलको बारेमा सोच्छ साथीहरू। नेपालको भूगोलको धरातलीय स्वरूपको किसिम विशेषताहरू, प्राकृतिक स्रोतहरूको किसिमहरू विशेषता र यसको वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीहरूको किसिम विशेषता, विविधता र सामाजिक सांस्कृतिक क्रियाकलाप र जीविकोपार्जनहरूको विविधता सोध्न सक्छ साथीहरू। त्यसैगरी 1.3 मा साथीहरू प्रदेश नम्बर 1 को भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था सम्बन्धी जानकारी हुनेछ साथीहरू। 1.4 मा चाहिँ नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म है त साथीहरू। किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्थाबारे जानकारी हुनुपर्छ तपाईहरूलाई। त्यसैले अनि अर्कोमा भनेको आधुनिक इतिहास तथा राजनीतिक घटनाक्रम, कारण र परिणामहरूको बारेमा पनि तपाईलाई जानकारी हुनुपर्छ। 1.5 मा भनेको नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाहरू है त साथीहरू। यसमा प्रथाहरू, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृतिहरूको, सङ्गीतहरूको आदिको बारेमा जानकारी हुनुपर्छ। त्यसैगरी अर्कोमा भनेको सांस्कृतिक सम्बन्ध को किसिम र विशेषता र महत्त्वहरूको बारेमा जानकारी हुनुपर्छ साथीहरू। 1.6 मा भनेको साथीहरू नेपालको आर्थिक अवस्था, विकासको पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र प्रदेश नम्बर 1 को आवधिक योजना बारेमा जानकारी हुनुपर्छ। 1.7 मा भनेको चाहिँ विज्ञान, प्रविधि र स्वास्थ्यहरूको बारेमा जानकारी हुनुपर्छ, सामान्य जानकारी। विज्ञान, प्रविधि र विकासको मानव जीवनमा परेको अप्रत्यक्ष प्रभावहरू, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जाहरू, क्रम विकासहरू, वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ र अर्को भनेको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँस, मल र कीटाणु औषधि आदिको बारेमा जानकारी हुनुपर्छ। 1.8 मा भनेको साथै पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र। त्यसैगरी अर्को भनेको दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजन तह विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसोबास, बसासराई। र 1.9 भनेको संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक, आसियन सम्बन्धी सामान्य जानकारी हुनुपर्छ साथीहरू।
1.10 भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको र महत्त्वपूर्ण व्यक्तित्व विचारहरू सम्बन्धी जानकारी हुनुपर्छ साथीहरू है त साथीहरू। यो चाहिँ सामान्य ज्ञानतर्फ थियो भने त्यसैगरी सामान्य बौद्धिक परीक्षणमा साथीहरू 20 प्रश्न हुन्छ भने जसमा 2 अङ्क हुन्छ, 20 दुना 40 जम्मा 40 अङ्कको हुन्छ है त 2 को दरले। अब 2 नम्बरमा म गइरहेको छु। 2.1 भनेको शाब्दिक तार्किक परीक्षण। यसमा चाहिँ तपाईँको बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका अक्षर, संकेत मिलाउने, दिशा, दूरी, ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पंक्तिक्रम, भनाइ र कारण, आगमन, निगमन, कार्य अवस्थाको सिलसिला आदि हुन्छ साथीहरू है। त्यसैगरी 2.2 मा भनेको चाहिँ मात्रात्मक, संख्यात्मक वा अंक सम्बन्धी तार्किक परीक्षण। यसमा चाहिँ अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका संख्या, अक्षर, संकेत मिलाउने, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, अंक, गणितीय तर्क, क्रिया सम्बन्धी, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, मिति, पात्र, समय र कामको बारेमा आउनेछ साथीहरू। भनेपछि 2.3 मा भनेको चाहिँ अशाब्दिक तार्किक परीक्षण 2.3 मा है त साथीहरू। यसमा चाहिँ अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक, चित्रात्मक विश्लेषण, भेनचित्र, म्याट्रिक्स चित्र, त्रिभुज, वर्गहरूको रचना, चित्र वा आकृति, बनावट र विश्लेषण, बिन्दु, स्थान, स्थिति, पानीमा देखिने आकृति, एनामा देखिने आकृति, अन्तर्निहित आकृति, चित्रको स्थानान्तरण, यति हुन्छ साथीहरू है त। यसबाट चाहिँ 4 तपाईलाई 40 मार्क्सको आउँछ साथीहरू। यति पढ्नुभयो भने तपाईलाई सरसरी म एभरेज अथवा औसतमा भन्न चाहन्छु साथै। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयका पाठ्यक्रमका एकाइहरूबाट सोधिने प्रश्नहरूको संख्या निम्नानुसार हुनेछ है त साथीहरू। यसमा चाहिँ प्रश्नपत्र लेखेर त्यहाँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अङ्कबार 60 हुन्छ साथीहरू। सामान्य ज्ञानबाट 60 मार्क्सको हुन्छ, त्यहाँ तपाईँले माथि अघि मैले तपाईँलाई भनिसकेको थिएँ। त्यसैगरी उता सामान्य बौद्धिक परीक्षणमा चाहिँ 40 मार्क्सको हुनेछ साथीहरू। यसमा चाहिँ एकाइ 1.1 बाट 2टा क्वेसन आउँछ साथीहरू। प्रश्न 2टा आउँछ माथि हामी तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि त्यसमा चाहिँ। अनि 1.2 मा चाहिँ 3टा क्वेसन आउँछ, 1.3 मा चाहिँ 3टा आउँछ, 1.4 मा 2टा आउँछ, 1.5 मा 3टा आउँछ, 1.6 बाट चाहिँ 4टा क्वेसन आउँछ साथीहरू। 1.7 मा चाहिँ 3टा क्वेसन आउँछ, 1.8 मा 3टा क्वेसन आउँछ, 1.9 बाट 2टा क्वेसन आउँछ, 1.10 बाट 5वटा क्वेसन आउँछ साथीहरू। भने सामान्य बौद्धिकमा चाहिँ 2.1 बाट 6वटा आउँछ भने 2.2 बाट चाहिँ 8वटा आउँछ भने 2.3 बाट 6वटा आउँछ गरी जम्मा सामान्य ज्ञानबाट चाहिँ 30वटा क्वेसन आउँछ भने सामान्य बौद्धिक परीक्षणबाट 20वटा क्वेसन आउँछ, जम्मा 50वटा क्वेसन आउँछ। 50वटा भनेको चाहिँ जम्मा 100 मार्क्सको हुन्छ 2 नम्बर कोटाले है त साथीहरू। तपाईँलाई आजको प्रदेश नम्बर 1 को नासुको 5औं तहको सामान्य प्रशासन लेखा र लेखा परीक्षणको तपाईहरुलाई मैले पाठ्यक्रमको बारेमा जानकारी दिएको छु। यो चाहिँ पहिलो चरणको है त साथी। प्रथम चरणको बारेमा चाहिँ मैले तपाईलाई यस्तो सोच्छ भनेको छु। अब यो पछि तपाईलाई दोस्रो चरणको पनि म तपाईलाई लिएर आउने छु। तपाईलाई यो च्यानलमा तपाईलाई यो मैले भनेको कुराहरु कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण भिडियो हेर्नका लागि एभ्रीथिङ नलेज च्यानल कृपया लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नु होला, जसले गर्दाखेरि अझै म मोटिभेट भएर तपाईहरुलाई अझ खोजी गरेर तपाईहरुलाई म यस्तै नलेजेबल कुराहरु ल्याउने छु है त साथीहरु। आजलाई यति, नमस्कार, शुभ दिन, बाइ बाइ।